योगेश्वर सर्वांतर्यामी सर्वसाक्षी सर्वद्रष्टा परिपूर्ण सृष्टि का आदि कारण घट घट निवासी पूर्ण ब्रह्म परमात्मा साक्षात प्रणाम गुरु गणेश भगवान का चरणारविंद में साक्षात प्रणाम वाणी की देवी सरस्वती माता साक्षात प्रणाम सदगुरुदेव का एक चरण में साक्षात प्रणाम एक यमा वर्णी धुनुभई का संपूर्ण गुरुवर्गहरुमा नमन गर्दै संगीत क्षेत्रमा पाल्नु भएका गुरुवर्गहरुमा पनि नमन गर्दै यहाँ समुपस्थित समस्त श्रद्धालु भक्त जनहरुमा नमन गर्दै विशेष गरेर अष्टधातुद्वारा भगवान भोले बाबाको त्यस फीट अग्लो मूर्ति निर्माणको लागि लिंग महापुराण नैमिषारण्य पावन क्षेत्रमा ऋषिश्वरहरूलाई सुतजी महाराज
श्रवण गराउँदै हुनुहुन्छ। हिजो हामीले भगवानका विभिन्न लीलाहरू श्रवण गरेका थियौँ। लिङ्गको उत्पत्ति विषय पनि हामीले हिजोको दिनमा श्रवण गर्यौँ। सम्पूर्ण वस्तुहरू चराचर जगत जसमा लय हुन्छन् उनै परम तत्त्वलाई लिङ्ग भनिन्छ। लिङ्ग वेदी भगवती पार्वतीबाट हुन्छ। लिङ्ग साक्षात् भगवान महेश्वर हुन्छ, भोले बाबा हुनुहुन्छ। तर यो आकाश लिङ्ग हो भने धरती लिङ्ग वेदी हो। आकाश लिङ्ग हो भने धरती माता लिङ्ग वेदी हुनुहुन्छ। यसरी वर्णन गरिएको छ। साधुहरू यसरी बताउनुहुन्छ। र ओमकारको विषय पनि हामीले हिजो श्रवण गरेका थियौँ, जसमा तीनवटा अक्षर, तीनवटा अक्षरमा तीन देवता रहनु भएको छ, ब्रह्मा विष्णु महेश। र यी तीनवटा अक्षरमा तीनवटा लोक रहेका छन्। भूलोक, भूवर्लोक, स्वर्गलोक, जसलाई भुवः स्वः। यसरी या साधु सन्त हुन् या दीन दुखी हुन् या असहाय असहाय, उहाँहरूलाई प्रदान गर्नु, बास दिनु, मिठो बोल्नु, भोजन ग्रहण गराउनु, जलपान गराउनु, उहाँहरूको सेवा गर्नु, यो जीवको कर्तव्य हो, हामीहरूको कर्तव्य हो। यही नै हो मानवता, मानवको धर्म। यसरी आफ्ना आफ्ना आश्रम अनुसारका धर्महरूलाई, सत्कर्महरूलाई पालन गर्नुपर्छ। मन पनि शुद्ध, शरीर पनि शुद्ध, लगाउने वस्त्र पनि शुद्ध, गरिने पूजा सामग्री सेवाका वस्तुहरू पनि शुद्ध भइसकेपछि गरेका कार्यहरू पूर्ण पूजा हुन्छन्। यस्तो हिसाबबाट, यो भावबाट ऋषिश्वरहरू भगवानको पूजा गर्नुपर्छ भने यहाँ लिङ्ग पूजाका विषय फेरि सुतजी महाराज ऋषिहरूलाई बताउनुहुन्छ। अभिषेक पूर्वक शिवलिङ्गको पूजा अर्चना गर्नुपर्दछ। साह्रै महत्त्व छ लिङ्ग पूजा। अत्यन्त सुगन्धमय चन्दन लेपन गरेर, तीर्थको जल अर्पण गरेर, श्वेत पुष्प अर्पण गरेर, त्रिदल युक्त बेलपत्र अर्पण गरेर
आनन्दसँग सुन्दर सुन्दर वेदका मन्त्रहरू ऋचाहरू उच्चारण गरेर भगवान भोले बाबाको पूजा अर्चना गर्नुपर्दछ रे शिखरहरू हो। ओम सर साधु सन्तहरूको उपमा यहाँ नरिवलसँग गरिएको छ। यसरी उदाहरण दिनुहुन्छ ज्ञानी जनहरू बाहिर कडा जस्तो भित्र साह्रै नरम, यति नरम यो साधुहरूको स्वभाव। अब दुष्टहरू कस्ता हुन्छन् त, स्वार्थीहरू कस्ता हुन्छन् अगाडि बताउनुहुन्छ। अन्ये बदरिकाकार बहिरेव मनोहराः। अन्य व्यक्तिहरू साधुजन इतरका व्यक्तिहरू बयर जस्ता हुन्छन्। साधुहरूलाई नरिवलसँग जोडियो। अब दुष्ट स्वभाव भएका स्वार्थी स्वभाव भएका व्यक्तिहरूलाई बयरसँग जोडियो। बयर कस्तो हुन्छ हामी सबैलाई थाहा छ, हामी सबैले ग्रहण गरेका छौँ। बाहिर मिठो वस्तु हुन्छ, बयर कति मिठो हुन्छ, साह्रै स्वाद आउँछ। भित्र कुटिलता हुन्छ, कठोरपन भित्र छ नि। स्वार्थी व्यक्तिहरूको चिल्लो शब्दहरू प्रयोग गर्ने व्यक्तिहरूको हृदय कुटिलताले परिपूर्ण हुन्छ, भरिपूर्ण हुन्छ। जस्तो बाहिरबाट कति मिठो छ, मजाले चपाई खाले नगरी भने दाँत झार्न पनि पछाडि पर्दैन। त्यो बयर हेर्दा सानो जस्तो छ, बाहिरबाट चिल्लो पनि छ, खाँदा स्वाद मिठो पनि आएको छ। ख्याल गरिने होस् पुर्यायो भने त्यसले पीडा दिन्छ। भक्तवत्सल भगवान की, गौरी शंकर भगवान की। यस्तो किसिमको स्वभाव छ, यस्तो हाल्नुपर्छ। सत्कर्महरूमा, पुण्य कर्महरूमा, शुभ कर्ममा कहिले विलम्ब गर्नु हुँदैन। तपस्या गरेर भगवानसँग सदा सर्वदा पुकार गर्नुपर्छ। हरेक वस्तु पदार्थहरूले एक न एक के हो कि यो शरीर, यस शरीरतिर प्रभुले कृपा गरिबक्स्यो। हामीले चाहेर यो मान कोही गरिब न स्त्री न पुरुष कसैले चाहेर प्राप्त यो शरीर साधन हो। के गर्ने साधन हो भन्दा धर्म गर्ने साधन हो। यो दिगा शंकर भगवान की जय हो। अग्निवार स्वाहा हव्यका पदार्थ दिनु भगवानलाई खिलाउनु हो र ब्राह्मण भोजन गराउनु पनि भगवानलाई खिलाउनु हो। दुईवटा कुरा स्कन्द महापुराणमा बताइएको छ। आजहरु पनि विचार गर्नु होला, दर्शन गर्नु होला। फेरि ब्राह्मण भएर यस्तो कुरा बोल्यो भनेर हजुरहरूले नसोची बक्सेला। यथार्थ कुरा हामीले बताउनु पर्छ पदीय हैसियत राखेर। व्यक्ति विशेषको दृष्टि नराखिकन शास्त्रीय मर्यादामा रहेर, भागवतीय मर्यादामा रहेर बताउनु पर्छ। साधु सन्त ब्राह्मण भोजन गराउँदाखेरि साक्षात् भगवान ग्रहण गर्नुहुन्छ, प्रसन्न हुनुहुन्छ। त्यसैले यसको महिमा उच्च छ। साधु सन्तहरूको, अतिथिहरूको सेवा गर्नुपर्छ।
अतिथिको सेवा गर्नाले पूजा गर्नाले मृत्युलाई पनि जित्न सकिन्छ। त्यसैले यस्ता कार्यमा होस् र सम्मान पूजा अर्चना गर्नुपर्छ। अतिथिहरूलाई भोजन गराउनुपर्छ। एउटा अतिथिले साधु सन्तले कति खान्छ। यदि कसैको मुहार हामीले खुसी गराउन सक्यौं, प्रसन्न गराउन सक्यौं भने त्योभन्दा ठुलो पूजा के हो। यज्ञ गरिसकेपछि भोजन गराउने महत्त्व छ। र अन्य वस्तुद्वारा मानिसहरूलाई प्रसन्न गराउन सकिन्न। प्राणीहरू पैसा दिएर दक्षिणा दिएर कोही पुग्यो भन्दैनन्। कतिले पुग्छ मानिस। सबैभन्दा असन्तुष्ट प्राणी भनेको मानव यो संसारमा। सबैभन्दा असन्तुष्ट प्राणी मानव। मानव सर्वसमर्थ छ। जहाँ मन लाग्यो त्यहाँ जति बेला मन लाग्यो त्यति बेला जान र कार्य गर्न समर्थ छ। तर पनि ऊ असन्तुष्ट छ। खाली पुगेन भन्ने मूल मन्त्र जप्छ रे मानवले। पुगेन, छैन, यो भन्दा अरू केही आउँदैन। तर भक्तलाई यो बोल्न आउँदैन। कहिले कहिल्यै छैन, पुगेन भन्ने सच्चा भक्तहरूमा आउँदैन। जे छ प्रसन्न मनले सेवा गर्छ। यही नै परम धर्म हो, भक्तको लक्षण हो। कुनै पनि वस्तुद्वारा मानवलाई सन्तुष्ट गराउन सकिँदैन। वस्त्र दियो भने एउटा त दियो, त्योभन्दा राम्रो अर्को दिए हुन्छ नि, अभिलाषा राखिहाल्छ। अलिकति केही द्रव्य दियो भने त्योभन्दा बढी पाए भन्थ्यो भनेर इच्छा गरिहाल्छ। पुग्दैन कहिल्यै पनि, कहिल्यै पुग्दैन। मलाई पुग्यो अब म अघाए भन्ने कोही भेटिएका छैनन्। यहाँ कोही भेटिएका छैनन्। यदि कोही भेटिए कसैले अपेक्षा गरेन, स्वार्थ राखेनन् भने मान्नुहोस् साक्षात जीवित भगवान तिनै हुन्। पूजा गर्नुहोस्, तिनै भगवान हुन्। यदि कसैको अहित गर्दैनन्, रिस राग द्वेष गर्दैनन्, स्वार्थ राख्दैनन् भने तिनै भगवान हुन्। पृथ्वीतलका भगवान हुन्। उनैको पूजा गर्नु। केही कुराबाट मानवलाई सन्तुष्ट गराउन सकिँदैन, तर भोजनबाट चाहिँ सकिन्छ। कति सजिलो छ हेर्नुहोस् त। हाम्रा ऋषि महर्षिहरूले, सन्तहरूले, ज्ञानीहरूले हामीलाई कति सजिलो साधन दिनुभएको छ। अब भोजन गरेपछि मलाई पुग्यो भयो नभन्ने व्यक्ति कोही छैन यहाँ। भीम पनि त अगाउँथे 13 मन खाइसकेपछि। भोजनबाट सबै तृप्त हुन्छन्, क्षुधा निवृत्ति हुन्छ। त्यसैले भोजनको ठुलो महत्त्व छ। साधु सन्तहरूलाई, सच्चा ब्राह्मणहरूलाई, सच्चा ज्ञानीहरूलाई भोजन गराउनु साह्रै ठुलो महत्त्व छ। जो दिनहीन छन्, कमजोर अवस्थामा छन्, उनीहरूलाई भोजन गराएर सन्तुष्ट गराउनु नै महा पूजा हो। उसको चेहरा आँसुले खिल्दछ भने मान्नुहोस् पूर्ण ब्रह्म परमात्मा हाँस्नुभयो, खुसी हुनुभयो, अझका सम्पूर्ण कर्महरू परिपूर्ण हुन्छ। त्यसैले जीवलाई रुष्ट गराउने, दुखित गराउने होइन, हँसाउने काम गर्नुपर्छ। हामीले एउटा पशुलाई खुसी गराउन सक्यौँ, एउटा विभिन्न वर्गको व्यक्तिलाई हाँसो छर्न सक्यौँ, उसको शिक्षा दीक्षामा हामीले सहयोग गर्यौँ भने भगवान प्रसन्न हुनुहुन्छ। भगवानलाई साक्षी राखेर जब हामी यस्ता कार्य गर्छौँ ती सम्पूर्ण कार्यहरू परिपूर्ण हुन्छन्। कृष्णचन्द्र भगवान की जय जय, गौरी शंकर भगवान की जय। भगवान कृष्णले अर्जुनलाई के भन्नुभयो गीतामा? अर्जुन तिमी जे गर तर तिम्रो मन मलाई अर्पण गर, त्यो दोष तिमीलाई लाग्ने छैन। होइन, यहाँ बुवाहरू हुनुहुन्छ सबैलाई थाहा छ। तिमीले त्यो मन मलाई अर्पण गर र तिमी
युद्धमा जाऊ त्यति बेला उहाँ काँतर भएर बाण पनि छोडेर हे कृष्ण यो वरिपरि रहेका मेरा इष्ट मित्र बन्धु बान्धव यस्ता मान्यजनहरूको वध गरेर मलाई रक्त रञ्जित राज्य चाहिँदैन, बरु म जङ्गलमा बसौँला, दुःख नै भोगौँला, अरूलाई दुःख दिएर कष्ट दिएर सुखको आकांक्षा गर्दैन। तब भगवान श्री कृष्णले द्वितीय अध्यायमा अर्जुनलाई सम्झाउनु भयो, हतो वा प्राप्स्यसि स्वर्गम् जित्वा वा भोक्ष्यसे महिम्। आशीर्वाद दिनुभयो, उद्धार गर्नुभयो। नन्दीश्वरको उद्धार गर्नु जब जगत जननी माताको कृपा हुन्छ, करुणा हुन्छ, अनुग्रह हुन्छ, त्यो भक्तले हर परिश्रममा हर परीक्षामा उभिनु तब उसको उद्धार हुन्छ। नन्दीश्वरको उद्धार यहाँ गर्नुभयो। प्रभुले बाबाले नन्दीश्वरलाई आफ्नो गणको अधिपति बनाइदिनुभयो, गणेश्वरको रूपमा स्थापित गराइदिनुभयो, गणको अधिपति बनाउनुभयो। यसरी नन्दीश्वरले उच्च स्थान प्राप्त गर्नुभएको परम पावन प्रसन्न सुतजी महाराज ऋषिहरूलाई बताउनुहुन्छ, भगवानहरूलाई आफ्नो बनाउनलाई कहिले पनि बाहिरको रङ्गले काम गर्दैन। अन्तस्करण जसको भक्ति रसले आप्लावित भएको छ, जसको हृदय भगवान नाम श्रवण गर्न साथ हर्षले गदगद हुन्छ, पग्लिएर रस प्रवाह हुन्छ, आह्लादमय बन्दछ, उसैले प्रभुलाई प्राप्त गर्दछ, उसैले मातालाई प्राप्त गर्दछ, उसैले भगवान भोले बाबालाई प्राप्त गर्दछ। तस्मात् सर्व प्रकारेण नमस्कारादिमुच्चरे। सर्वप्रथम नमः शब्द राखेर भोले बाबाको नाम उच्चारण। नमः शिवाय, नमः शिवाय,